सङ्घीय आकस्मिक कोष कसको नियन्त्रणमा रहने व्यवस्था रहेको छ? नेपाल सरकार। नेपालको संविधान 2072 बमोजिम नेपालमा कति तहका अदालत रहने व्यवस्था छ? 3 तहको, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। नेपालमा कतिवटा सर्वोच्च अदालत रहनेछ? 1 वटा। नेपालको अभिलेख अदालत कुन हो? सर्वोच्च अदालत। नेपालमा कतिवटा उच्च अदालत रहने व्यवस्था छ? प्रत्येक प्रदेशमा 1 वटा। नेपालमा कतिवटा जिल्ला अदालत रहने व्यवस्था छ? प्रत्येक जिल्लामा 1 वटा। संविधान र कानूनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुने व्यवस्था रहेको छ? सर्वोच्च अदालत। संविधान तथा प्रचलित कानूनको व्याख्या गर्न अधिकार कसमा निहित रहने व्यवस्था छ? सर्वोच्च अदालत। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? 21 जना न्यायाधीश। प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 6 वर्षको। सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा सिफारिस हुन कम्तीमा कति वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएको व्यक्ति योग्य मानिन्छ? 3 वर्ष। नेपालको संविधान 2072 को कुन धारामा संवैधानिक इजलासको गठन सम्बन्धी व्यवस्था रहेको छ? धारा 137 मा। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? 5 जना। प्रधान न्यायाधीश 1 र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको अन्य 4 जना। उच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि जिल्ला न्यायाधीशको पदमा कम्तीमा कति वर्षको काम गरेको व्यक्ति योग्य मानिन्छ? 5 वर्ष। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति कसरी गरिन्छ? संवैधानिक परिषदको सिफारिसमा, राष्ट्रपतिबाट। सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति कसरी गरिन्छ? न्याय परिषदको सिफारिसमा, राष्ट्रपतिबाट। प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू कति उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहनेछ? 65 वर्ष। नेपालको संविधान 2072 बमोजिम असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले कुन कुन आदेश जारी गर्न सक्ने व्यवस्था रहेको छ? बन्दी प्रत्यक्षीकरण, परामर्श, उत्प्रेषण, प्रतिशोध, अधिकार परीक्षा लगायत अन्य उपयुक्त आदेशहरू। सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्दछन्? राष्ट्रपति समक्ष। सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश भएपछि राष्ट्रपतिले उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत कहाँ पेश गर्नुपर्ने व्यवस्था छ? सङ्घीय संसद समक्ष। नेपालको संविधान 2072 बमोजिम सङ्घ र प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरू बीच अधिकार क्षेत्रका बारेमा भएको विवाद सम्बन्धी विषय एवं सङ्घीय संसद वा प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र सङ्घीय सदस्यका सदस्य वा प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी विषयका मुद्दाको सुरु कारबाही र किनारा कसले गर्ने व्यवस्था रहेको छ? संवैधानिक इजलासले। उच्च अदालतमा मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति कसरी गरिने व्यवस्था छ? न्याय परिषदको सिफारिसमा, प्रधान न्यायाधीशबाट। जिल्ला अदालतमा न्यायाधीशको नियुक्ति कसरी गरिने व्यवस्था छ? न्याय परिषदको सिफारिसमा, प्रधान न्यायाधीशबाट। उच्च अदालतमा मुख्य न्यायाधीश वा न्यायाधीश कति वर्षको उमेर पुरा नहुन्जेल आफ्नो पदमा बहाल रहन सक्नेछ? 63 वर्ष। नेपालको संविधान 2072 को कुन धारामा न्याय परिषदको व्यवस्था रहेको छ? धारा 153 मा। न्याय परिषद कति सदस्यीय हुने व्यवस्था रहेको छ? अध्यक्ष सहित 5 सदस्यीय। नेपालको संविधान 2072 को कुन धारामा न्याय सेवाको आयोग व्यवस्था रहेको छ? धारा 154 मा। न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधान न्यायाधीश। न्याय सेवा आयोग कति सदस्यीय हुने व्यवस्था रहेको छ? 5 सदस्यीय। महान्यायाधिवक्ताको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? प्रधानमन्त्रीको सिफारिसमा, राष्ट्रपतिले। महान्यायाधिवक्ता कति अवधिसम्म आफ्नो पदमा बहाल रहन सक्ने व्यवस्था रहेको छ? प्रधानमन्त्रीको इच्छाअनुसार अवधिसम्म। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुन्छ? महान्यायाधिवक्ता। नेपाल सरकार बाढी वा प्रतिवादी भई दायर भएको मुद्दा मामिलामा नेपाल सरकारको तर्फबाट प्रतिरक्षा कसले गर्ने व्यवस्था रहेको छ? प्रधान न्यायाधिवक्ता। महान्यायाधिवक्ता। महान्यायाधिवक्ताको प्रत्येक वर्ष आफूले सम्पादन गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नु पर्दछ? राष्ट्रपति समक्ष। कसको मातहतमा रहने गरी प्रत्येक प्रदेशमा एक मुख्य न्यायाधिवक्ता रहने व्यवस्था छ? महान्यायाधिवक्ता। प्रत्येक
प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था छ? प्रदेश मन्त्री परिषद। प्रदेशमा रहने सङ्घीय सरकारको प्रतिनिधिलाई प्रदेश मुख्य प्रमुख भनिन्छ भने प्रदेश प्रमुखको नियुक्ति कसले गर्दछ? राष्ट्रपतिले। राष्ट्रपतिले अगावै पदमुक्त गरेको अवस्थामा बाहेक प्रदेश प्रमुखको कार्यकाल कति हुने व्यवस्था रहेको छ? 5 वर्ष। प्रदेश प्रमुख हुन 35 वर्ष उमेर पूरा भएको हुनुपर्ने हुन्छ भने प्रदेश प्रमुखको को समक्ष पद र गोपनीयताको शपथ लिने व्यवस्था रहेको छ? राष्ट्रपति समक्ष। एउटै व्यक्ति कति पटक भन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन सक्ने छैन? 1 पटक भन्दा बढी। नेपालको संविधान 2072 को कुन धारामा प्रदेश मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था रहेको छ? धारा 168। प्रदेश प्रमुखको मुख्यमन्त्री सिफारिस प्रदेश सभाका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य सङ्ख्याको कति प्रतिशत भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नुपर्ने व्यवस्था रहेको छ? 20%। मुख्यमन्त्री र मन्त्रीको समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? प्रदेश प्रमुख। मुख्यमन्त्री र मन्त्रीको को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? प्रदेश प्रमुख। प्रदेश सभाको सदस्य हुनका लागि कति वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था रहेको छ? 25 वर्ष। नेपालको संविधान 2072 बमोजिम प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था रहेको छ? 1 सदनात्मक। प्रदेश सभाको सदस्यको अयोग्यता सम्बन्धी निर्णय सर्वोच्च अदालतको कुन इजलासबाट गर्ने व्यवस्था रहेको छ? संवैधानिक इजलास। प्रदेश सभाको कति प्रतिशत सदस्य प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने व्यवस्था रहेको छ? 60% प्रत्यक्ष र 40% समानुपातिक। प्रदेश सभाको कार्यकाल कति रहने व्यवस्था रहेको छ? 5 वर्ष। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्र प्रदेश सभाका सदस्यहरूले आफू मध्येबाट प्रदेश सभामुख र प्रदेश उपसभामुखको निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ? 15 दिन। प्रदेश प्रमुखले प्रदेश सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले कति दिनभित्र प्रदेश सभाको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था रहेको छ? 20 दिन। प्रदेश सभामा प्रस्तुत भई पास भएको विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्ने व्यवस्था रहेको छ? प्रदेश प्रमुख। नेपालको संविधान 2072 को कुन भागमा प्रदेश आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको छ? भाग 16 मा। स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था रहेको छ? गाउँपालिका र नगरपालिकामा। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा रहेको छ? धारा 215। कार्यपालिका प्रमुख। नगर कार्यपालिकामा प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा रहेको छ? 216। गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगर कार्यपालिका प्रमुख र उपप्रमुखको उम्मेद्वार बन्न कति वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था रहेको छ? 21 वर्ष। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यको समयावधि अथवा पदावधि निर्वाचित भएको मितिले कति वर्ष रहने व्यवस्था छ? 5 वर्ष। नगर सभामा प्रत्येक वडाबाट कम्तीमा कति महिलाको प्रतिनिधित्व हुने व्यवस्था छ? 2 जना। नेपालको संविधान 2072 बमोजिम स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा निहित रहनेछ? गाउँ सभा र नगर सभामा। गाउँ सभा र नगर सभाको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था कुन कानून बमोजिम हुने व्यवस्था रहेको छ? संघीय कानून बमोजिम। गाउँ सभा र नगर सभाको कार्यकाल निर्वाचित भएको मितिले कति वर्षको हुने व्यवस्था रहेको छ? 5 वर्ष। गाउँ कार्यपालिका र नगरपालिका कार्यपालिकाको ले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान कुन कानून बमोजिम गाउँ सभा वा नगर सभामा पेश गरी पारित गराउनु पर्ने व्यवस्था छ? स्थानीय कानून बमोजिम। सङ्घ र प्रदेश बीचको व्यवस्थापकीय अन्तर्सम्बन्ध सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 कुन धारामा उल्लेख छ? धारा 231 मा। कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन एवं प्रदेश
मन्त्री परिषद र प्रदेश सभालाई बढीमा कति अवधि निलम्बन गर्न वा विघटन गर्न सक्ने व्यवस्था छ? 6 महिना। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित हुने व्यवस्था छ? सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त। सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न कसको अध्यक्षतामा अन्तर प्रदेश परिषद गठन हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न आवश्यक कानुन कसले बनाउने व्यवस्था रहेको छ? सङ्घीय सदस्यले। नेपालको संविधान 2072 बमोजिम नेपालमा कतिवटा संवैधानिक अङ्ग निकाय रहेका छन्? 13 वटा। संवैधानिक अङ्ग र निकाय, भाग र धारा। 1. अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भाग 21, धारा 238। 2. महालेखा परीक्षक, भाग 22, धारा 240। 3. लोकसेवा आयोग, भाग 23, धारा 242। 4. निर्वाचन आयोग, भाग 24, धारा 245। 5. राष्ट्रिय मानवाधिकार आयोग, भाग 25, धारा 248। 6. राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, भाग 26, धारा 250। अन्य आयोगहरू, भाग 27। 7. राष्ट्रिय महिला आयोग, धारा 252। 8. राष्ट्रिय दलित आयोग, धारा 255। 9. राष्ट्रिय समावेशी आयोग, धारा 258। 10. आदिवासी जनजाति आयोग, धारा 261। 11. मधेसी आयोग, धारा 262। 12. थारू आयोग, धारा 263। 13. मुस्लिम आयोग, धारा 264। नेपालको संविधान 2072 को कुन धारामा संवैधानिक निकायको वार्षिक प्रतिवेदन सम्बन्धी व्यवस्था रहेको छ? धारा 294। प्रत्येक वर्ष संवैधानिक निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? राष्ट्रपति समक्ष। प्रत्येक वर्ष संवैधानिक निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश भएपछि उक्त प्रतिवेदन राष्ट्रपतिबाट कुन निकाय समक्ष पेश गर्न लगाउने व्यवस्था छ? सङ्घीय संसद समक्ष। नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कति छन्? 1. अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र अन्य आयुक्तको पदमा नियुक्तको लागि योग्य हुन नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट कुन उपाधि प्राप्त गरेको हुनुपर्दछ? स्नातक उपाधि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र अन्य आयुक्त कति वर्ष उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन सक्छन्? 65। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र अन्य आयुक्तको नियुक्ति कसको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ? संवैधानिक परिषदको सिफारिसमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त सहित कति जना आयुक्त रहने व्यवस्था छ? 5 जना। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख आयुक्त र अन्य आयुक्तको पद नियुक्त हुन कम्तीमा कति वर्ष उमेर पूरा भएको हुनुपर्दछ? 45 वर्ष। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र अन्य आयुक्तको पदावधि नियुक्तको मितिले कति वर्षसम्मको हुन्छ? 6 वर्ष। नेपालको संविधान 2072 को कुन धारामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारको बारेमा व्यवस्था गरिएको छ? धारा 239। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्तको लागि लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा कति अवधि काम गरी अनुभव र ख्याति प्राप्त गरेको हुनुपर्ने व्यवस्था छ? 20 वर्ष। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्न सक्ने व्यवस्था छ? कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने। नेपालमा महालेखा परीक्षक कति जना रहने व्यवस्था छ? 1 जना। महालेखा परीक्षकको नियुक्तिको लागि योग्य हुन नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य वा लेखामा कुन उपाधि प्राप्त गरेको हुनुपर्दछ? स्नातक उपाधि। महालेखा परीक्षक कति वर्ष उमेर पुगेसम्म आफ्नो पदमा बहाल रहन सक्छन्? 65 वर्ष। महालेखा परीक्षकको नियुक्ति कसको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ? संवैधानिक परिषदको सिफारिसमा। महालेखा परीक्षकको पदावधि नियुक्तिको मितिले कति वर्षको हुन्छ? 6 वर्ष। नेपालको संविधान 2072 को कुन धारामा महालेखा परीक्षकको काम, कर्तव्य र अधिकारको व्यवस्था छ? धारा 241 मा। महालेखा परीक्षकको पदमा नियुक्तको लागि योग्य हुन लेखा परीक्षक सम्बन्धी काममा कम्तीमा कति वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने व्यवस्था छ? 20 वर्ष। नेपालको संविधान 2072 को कुन धारामा
लोकसेवा आयोगको व्यवस्था छ धारा 242 मा।